हामी काम गरिराख्या छौँ यो क्रियाशील सदस्यताका कारणले मात्रै यो कार्यतालिका हेरफेर भएको होइन अहिलेको अत्यन्त ज्यादा प्रतिकूल परिस्थिति भनेको कोभिडकै सबैभन्दा ठुलो समस्या हो अब हामीले काम गरिराख्या छौँ यो क्रियाशील सदस्यता छानबिन समिति फागुनको 6 गते बनेको हो निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ वात्सल्य नेचुरल आइभीएफ फागुनको 7 गतेदेखि नै हामीले काम गर्न सुरु गर्यौँ अब यो क्रियाशील सदस्यता छानबिन समिति भनेर समितिको नाम छानबिन राखिएको छ तर चाहिँ त्यो के भने क्रियाशील सदस्यताको सबै कामहरूको अनुगमन गर्ने व्यवस्थापन गर्ने सहजीकरण गर्ने प्रारम्भदेखि अन्तिमसम्मका सबै कामहरू यो समितिलाई पार्टीले केन्द्रीय कार्य समितिले निर्णय गरेर जिम्मा दिएको छ अहिले अब देशभरिबाट नयाँ र नवीकरणको इन्ट्रीहरू हुने काम भइसकेका छ अत्यन्त केही सीमित जिल्लाहरू बाहेक इन्ट्री भइसकेको छ अब हामीले यो 6 गते आज 3 गते हो 6 गतेसम्म चाहिँ त उजुरी दिने समय राखेका छौँ र 165 जिल्ला मध्ये 100 क्षेत्रमध्ये 165 निर्वाचन क्षेत्रमध्ये 149 ठाउँको हामीले प्रस्तावित नामावलीहरू सार्वजनिक गरिसकेका छौँ वेबसाइटमा जोसुकैले पनि त्यसलाई हेर्न सक्छ आफ्नो नाम ठिक छ कि छैन अथवा कुनै बेठिक नामहरू परेका छन् कि पर्नु नपर्ने नाम परेका छ कि पर्नुपर्ने नाम छुट्या छ कि त्यो सबै कुरा हेरेर गुनासाहरू उजुरी दिने गरेर हामीले 6 गतेलाई अन्तिम मिति तोकेका छौँ उजुरीहरू विभिन्न गुनासाहरू आएका छन् अब हामी भोलिदेखि नै ती गुनासाहरू उजुरीहरूलाई केलाएर हेरेर निष्कर्षमा पुग्ने र क्रियाशील सदस्यताको अन्तिम चाहिँ त नामावली तयार गर्ने काममा भोलिदेखि लाग्छौँ र जुन केन्द्रीय कार्य समितिले कार्यतालिका तोक्छ त्योभित्र गर्ने कोसिस मैले भने नि त कोसिस रहन्छ स्थिति जटिल छ प्रतिकूल परिस्थिति छ तथापि सक्नुपर्छ किनभने भदौमा महाधिवेशन गर्नुपर्छ अब दुई चार दिन तलमाथि होला तर हामी सक्छौँ ती सबै कुराहरूमा छलफल भइरहेका छ मापदण्ड बनाउने कुराहरू यो पहिलोपटक क्रियाशील सदस्यता छानबिन समिति पहिलोपटक बनेको होइन यो सबै महाधिवेशनमा यो समिति बन्ने गरेको छ र यसले काम गर्ने गरेका छ हाम्रा पहिलेका कार्यपद्धतिहरू छन् तिनलाई पनि हामीले मध्यनजर गरेर अगाडि बढिराखेका छौँ खालि योपालि हामी अलिकता फरक प्रविधि र फरक तरिकाले क्रियाशीलको काम गरिराखेका छौँ किनभने पहिला देशभरिबाट क्रियाशील सदस्यताको फारम भरिन्थ्यो काठमाडौँमा ल्याइन्थ्यो काठमाडौँमा इन्ट्री गर्ने काम गरिन्थ्यो र त्यसरी जान्थ्यो भने योपालि हामीले अनलाइन सिस्टम डेभलप गऱ्यौँ सफ्टवेयर डेभलप गऱ्यौँ नवीकरणको हकमा जिल्लाले गर्ने नयाँको हकमा प्रतिनिधि सभा निर्वाचन क्षेत्रीय कार्य समितिले गर्ने गऱ्यौँ तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी र प्राय कामहरू चाहिँ त अनलाइनबाटै भएको हुनाले अलिकता अहिले पद्धति पनि फरक छ प्रक्रिया पनि फरक छ र चाहिँ त अहिले हामीले सफ्टवेयर युज गरेर अनलाइन सिस्टम डेभलप गरेका हुनाले सबै कुराहरूमा केही चाहिँ त पहिलेको भन्दा फरक कुराहरू छन् अब यो सबै कुराहरूलाई व्यवस्थापन गरेर हामी चाहिँ त अगाडि बढ्छौँ झन्डै 800,000 सदस्यहरू प्रस्तावित भएका छन् देशभरिबाट 800,000 संख्यामा चाहिँ त प्रस्ताव भएको छ 800,300 कति छ त्यसमध्ये चाहिँ त 400,000 बढी नयाँ छन् भने झन्डै 400,000 जति नवीकरण छ अब त्यसमा चाहिँ त यो प्रस्तावित हो अब यसका बारेमा छलफल गरेर हामी अन्तिम टुङ्गोमा पुग्छौँ हाम्रो क्रियाशील सदस्यता छानबिन समितिका कारणले महाधिवेशन प्रभावित हुँदैन मैले त्यो प्रतिबद्धता व्यक्त केन्द्रीय समितिमा पनि गर्छु यहाँ पनि गर्छु हाम्रो कारणले चाहिँ त महाधिवेशन नहुने स्थिति हुँदै हुन दिँदैनौँ हामी त्यसलाई चाहिँ त सकाउँछौँ